नमस्कार आमा बुवा दाजुभाइ दिदीबहिनी एवं छोराछोरीहरू, वडा नम्बर 20 तरहरा सेन्ट्रल तरहरा भन्न रुचाउँछु किनभने यो मुख्य भाग हो। यताबाट बुद्धचोक हुँदै भवानीपुर र अहिले प्रख्यात रासताल पुग्न सकिन्छ। यही ठाउँबाट हामी चौतारी चोक हुँदै कोरियन चोक जल्दी 19 नम्बरसँग जोडिन्छौँ र यही ठाउँ हुँदै जनसहयोग माभितर्फ हुँदै करेबन र पक्कली कान्छी चोक पनि पुगिन्छ। यो यसकारण सेन्ट्रल तरा भनिएको हो र यो साझा लाइनको दृश्य यतिखेर झलमल्ल छ बिजुली बत्ती पोलमा भएको बिजुली बत्तीका कारण। यो हाम्रो सक्रियतामा सम्पूर्ण तरवासीको सहयोग साथ ऊर्जा छ र सबैलाई हामी आभार प्रकट गर्न चाहन्छौँ। प्रत्येक हर एक वडावासी वडाभन्दा बाहिरका नागरिकको पनि यहाँ सहभागिता शुभेच्छा साथ सहयोग छ र यो निरन्तर रहनेछ भनी हामीले विश्वास लिएका छौँ। अब म प्रवेश गर्दैछु साझा लाइन हुँदै रिङ रोडतर्फ। यो दृश्य अहिले साझा लाइनकै हो। यहाँ केही समय अगाडि अँध्यारो थियो, आज हेर्नुहोस् यो उज्यालो, र यो उज्यालोको लागि यही साझा लाइनका युवा साथीहरूबाट यो पोलमा हालिएको बत्ती, जडान गरिएको बत्ती सौजन्य गरिएको छ। यो दृश्य कति राम्रो देखिएको छ, बिजुलीको पोलमा बत्ती, सेन्सर बत्ती 50 वाटको वर्ष दिने वारेन्टी भएको र साइडमा यो तोरी बगान। आहा, यो राति पनि कति राम्रो देखिएको। अब हामी रिङ रोडतर्फ प्रवेश गर्दैछौँ, साझा लाइनबाट रिङ रोड। यो रिङ रोडको दृश्य हो यो, र यहाँ देखिएको बत्तीहरू पोलको सँगै घरको पनि हो। क्यामेरामा देखिएको बत्ती यहाँ, म वाकिङ गरिरहेको छु, इभिनिङ वाक प्लस यो पोलको बत्ती कहाँ बिग्रिएको छ, कहाँ जडान गर्नु पर्नेछ त्यसबारे बुझ्न पनि। र एउटा मैले देखेँ यहाँ बत्ती छ तर बलिरहेको छैन, यसलाई पनि म भोलि मर्मत गर्ने प्रयास गर्नेछु। भोलि जडानका लागि साथीहरू आयो भने, अन्यथा अर्को हप्ता अर्थात् आइतबारको सुरुवातीमा योलाई म मर्मत गर्छु। यहाँ एउटा ठुलो बत्तीले उज्यालो प्रकाश फैलिरहेको छ, त्यसपछि यो बत्ती पछि यो उता अँध्यारो थियो तर त्यहाँ मैले युकेबाट आदरणीय दाजु भोज तामाङज्यूले चाहिँ चिन्ता व्यक्त गर्दै आफ्नो रिङ रोड लाइनमा अँध्यारो भनेपछि उज्यालो बनाउन आग्रह गर्नुभएपछि हामीले त्यो बत्ती हालेका छौँ र उहाँकै बुवा आमाबाट सोचने भएको भोलि यो पोलमा हामी बत्ती हाल्दैछौँ। यो बत्ती हप्ता 10 दिन मात्र हुँदैछ। भोजदाईको घर, मेरो काका काकी, उहाँको आमा बुवा, उहाँहरूको सौजन्यमा बत्ती हाल्यो। यो बत्ती यहाँसम्म उज्यालो छ, त्यसपछि यो भाग अँध्यारो छ। यो भागमा यहाँ पाण्डे मामाले आफ्नो सौजन्यमा उहाँले हाल्छु भन्नुभएको छ, यो पोलमा हामी भोलि बत्ती हाल्दैछौँ। त्यसपछि यो अँध्यारो हेर्नुहोस्, माथिको दृश्यलाई छोड्नुहुन्छ भने यस्तो अँध्यारो देखिन्छ,
यो अँध्यारोलाई भोलि हामी पूर्ण रूपमा उज्यालो बनाउँदैछौँ। यता बिरेन राई दाजु, हाम्रो बिरेन राई दाजुको घर, उहाँले भोलि आफ्नै घरमा निजी खर्चमा हाल्दै हुनुहुन्छ। मेरो आग्रहपछि उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि यो पोलमा बत्ती त छ, तर बत्ती धेरै वर्ष भयो यहाँ नभनिएको। यो पोलमा बत्ती बिग्रिएको भए हामी अर्को बत्ती हाल्नेछौँ। त्यसपछि यो तारा बजार निस्किने ठाउँ अब देख्नु भइरहेको छ। अगाडिपट्टि एउटा बत्ती छ, दुर्भाग्य फेरि यो छेउमा बत्ती हुँदाहुँदा भइरहँदा यतापट्टि फेरि बत्ती छैन। यो पोल हेर्नुहोस्, पोल, यो पोलमा बत्ती छैन। यो पोलमा बत्ती नबलेको जानकारी हाम्रा आदरणीय दाजु मिलन श्रेष्ठले जानकारी गराउनु भयो। मिलन श्रेष्ठको घर, उहाँले जानकारी गराउनु भएपछि उहाँकै सक्रियतामा भोलि हामी यहाँ सेन्सर लाइट 50 वाटको 1 वर्ष वारेन्टी भएको हामी भोलि हाल्दैछौँ, जडान गर्दैछौँ। यो पोलमा बत्ती नहुँदा यो हेर्नुहोस्, यो हाम्रो के अरे ब्रिज खोलाको पुलको भाग हेर्नुहोस् कति अँध्यारो छ। उता अगाडिको लाइटहरू देखिन्छ तर यहाँ त देखिँदैन। यो भाग हेर्नुहोस्, बजारको भाग यस्तो छ, अँध्यारो छ। तर भोलि हामी यहाँ लाइट हाल्नेछौँ, भोलिदेखि नै यो अँध्यारो होइन उज्यालो हुनेछ। र अन्यत्र पनि धेरै ठाउँ अँध्यारो छ, अन्धकार छ,